जुलाई शहीद दिवस सिद्धिएको आज 3 दिन भयो र यही 27 जुलाईकै 2019 को दिन शहीद दिवसकै दिन जिटिए का प्रमुखहरूले आएर भनेका थिए कि हामी जति पनि शहीद परिवारहरू छन् आन्दोलन कालमा जसको घरमा पुलिसको बेसी भयो, पुलिसको तानाशाही भयो, अत्याचार भयो, तीहरूको परिवार जसको घरमा मृत्यु भयो तीहरूलाई हामी नोकरी दिन्छौँ भन्ने कुरा, जिटिएले शहीद परिवारलाई नोकरी दिने घोषणा 27 जुलाई 2019 को दिन भन्ने कुरा, नोकरीमा शहीद परिवारलाई प्राथमिकता दिन्छौँ विनय तामाङ, बेकार बेरोजगार समस्या समाधान जिटिए को प्राथमिकता अनित थापा र यहाँनिर 27 जुलाई को दिनमा सम्पूर्ण पहाडी इलाकामा घुमेर जिटिए प्रमुख साथै गोजमुका नेताहरूले जति पनि शहीद परिवार थिए उनीहरूलाई काम कुरोमा प्राथमिकता दिने र उनीहरूलाई काम दिने, यहाँसम्म कि शहीद परिवारहरूलाई काम दिनको निम्ति खोजी निकाल्न, उहाँहरूको खोज खबर लिन र उहाँहरूको पेपर सेपर बनाइदिनको लागि 6 सदस्य कमिटी बन्ने कुरा पनि यो यसमा आएको छ, पेपरमा आएको छ र हामीले हेरिरहेको थियौँ कि सायद अब यसबाजीदेखि चाहिँ ती सम्पूर्ण जिटिए का अधिकारीहरू साथै चेयरम्यान सदस्यहरूले यो पालि चाहिँ न्याय गर्ने रहेछ शहीद परिवारमाथि भन्ने कुरा र त्यो लिएर चाहिँ हामीले सोचेका थियौँ अब चाहिँ हुन्छ होला भन्ने कुरा र अन्यासै हामीले हाम्रोमा सुन्नु आयो कि पे ब्यान्डमा काम गर्नेहरू टिचरहरूलाई एसआईले अफिसमा बोलाएर उहाँहरूको डकुमेन्ट चेक गर्ने साथै उहाँहरूलाई नियुक्ति गराउने, उहाँहरूलाई रेगुलर गराउने कुराको जानकारी हामीले पाएपछि यो कुरालाई खोजी गर्नको निम्ति हामीले एसआई अफिसमा सम्पर्क गऱ्यौँ। त्यसमा केही मानिस केही पे ब्यान्डमा रहेका शिक्षकहरूलाई बोलाइएको कुरा जान्नुमा आयो र हाम्रो प्रश्न यहाँ के छ भनेदेखिलाई 2019 को 27 जुलाईमा जुन प्रकारले जिटिए का प्रमुखले साथै गोजमुका प्रमुखले जुन वाचा गरेका थिए जति पनि काम गर्नेहरू छ, जति पनि कहीँ पनि भ्याकेन्सीजहरू हुन्छ या कुनै पनि कुराहरू हुन्छ शहीद परिवारलाई हामी प्राथमिकता दिन्छौँ भन्ने कुरा र प्राथमिकता दियो दिएन जान्दिनँ, तरै पनि म एउटा कुरा यहाँ जानकारी दिन चाहन्छु। सो के हो भनेदेखिलाई 21 मार्च 2015 मा पश्चिम बङ्गालका मुख्यमन्त्रीले एउटा अध्यादेश जारी गरे। सो अध्यादेशमा भनेका थिए कि विभागमा जति पनि भ्याकेन्सीजहरू छ, शिक्षा विभागमा, खेलकुद विभागमा, कमर्स इन्डस्ट्रिजमा, इरिगेसनमा, जे डिपार्टमेन्टमा जति पनि भ्याकेन्सी छ ती भ्याकेन्सीहरूलाई एक ठाउँ राखेर त्यो भ्याकेन्सी मध्ये 10% भ्याकेन्सी, ती भ्याकेन्सी भएको जम्मै भ्याकेन्सीमा 10% भ्याकेन्सी चाहिँ ती स्पेशल क्याटेगोरीका मानिसहरूलाई दिने व्यवस्था गर्नुपर्छ भन्ने आदेश निक्लेको थियो। स्पेशल क्याटेगोरी भन्दाखेरि चाहिँ हामीले जुन कुरा भन्दै थियौँ हाम्रो मानिसलाई एक्जम्प्टेडमा लाउनुपर्छ, जसरी 1984 मा सिख दंगा हुँदाखेरि जति पनि सिखहरूलाई माथि अन्याय भयो, अत्याचार भयो, मारिए, जेलमा गए, ती सम्पूर्णलाई केन्द्र सरकारले एउटा अध्यादेश जारी गरे। 2002 मा गोद्रा काण्डमा परेका जति पनि भिक्टिम्सहरू थिए ती भिक्टिम्सहरूलाई पनि सरकारले केही सहुलियत दिने साथै उनीहरूको 5-5 वर्ष उमेरमा जुन चाहिँ ओभरएज हुने जुन छ त्यो ओभरएज हुने सीमालाई अझै 5 वर्ष बढाइदिएर उनीहरूलाई मौका दिने घोषणा गरेको थियो र त्यो घोषणा बापत सीपीएम पार्टीले बार यो 27 जुलाईमा हामी कुरा उठाउँदै थियौँ कि यो पालि चाहिँ जिटिए इलाकामा पनि तराईमा, डोर्समा जति पनि मारिएका छ, जति पनि असुविधा परेछ उनीहरूलाई पनि यसमा मौका दिनुपर्छ भन्ने कुरा गरेका थियौँ र आज हामीलाई याद भयो जब चाहिँ पे ब्यान्डमा काम गर्ने शिक्षकहरूलाई नियुक्ति दिने कुरा उठ्यो। सो नियुक्तिमा हामी यो प्रश्न राख्दैछौँ के त ती शहीद परिवारकाहरूले पाए त मौका, ती शहीद परिवारहरूले मौका पाए कि पाएनन्?
यहाँसम्म कि जति बेला उहाँनिर 27 तारिक जुनको दिन दार्जिलिङमा भोलिन्टियर टिचर्सहरू नियुक्ति गर्ने जुन कुरा हुँदै थियो, नियुक्ति गरिँदै थियो, सो कार्यक्रममा जिटिएका प्रमुख सल्लाहकार श्रीमान अमर सिंह राय र डिआई प्राण गोविन्द सरकार र साथै जिटिएका प्रमुख श्रीमान अनिल थापा बसेको बेलामा उहाँहरूले भन्नुभएको थियो जति पनि ओभर एज हुन आँटे, जसको चाहिँ उमेर चाहिँ अब रिटायर हुनु 2-3 वर्ष मात्रै छ या रिटायर हुने भर्समा रिटायर हुने अवस्थामा पुग्छ, उनीहरूलाई हामी पहिला बाँकीलाई दिन्छौँ र उनीहरूलाई पर्मनेन्ट गराउँछौँ, जसले गर्दा रिटायर हुँदाखेरि उनीहरूले बेनिफिट पाओस् र अरूलाई हामी बिस्तारै बिस्तारै गर्छौँ भन्ने बाचा 27 जुन 2019मा गर्नुभएको थियो। र आज हामी जुन चाहिँ यो पे ब्यान्डमा रहेका शिक्षकहरूलाई बोलाइयो, त्यसमा के त्यो कुरालाई उहाँहरूले मान्नुभयो कि भएन, उहाँले त्यो कुरालाई फलो गर्नुभयो कि भएन भन्ने कुरा गर्छौँ। र यसैले गर्दा हामीले एउटा कुरा यहाँ भनिराख्नुपर्छ कि यदि त्यो काम, त्यो पे ब्यान्डमा काम पाउने टिचर्सहरू जो चाहिँ पर्मनेन्ट गर्ने छ र त्यसमा हाम्रो सिपिएम पार्टीको तर्फबाट यो एउटा उहाँहरूलाई सुझाव छ, कुनै पनि नेताको बुढी जिटिएमा कसैले पनि आफूलाई लाभ कमाउँदैछ, जिटिएबाट कसैले आफूलाई लाभ लिँदैछ भनेदेखिलाई त्यस्तो नेताको परिवारलाई अहिले मौका नदिनुहोस्। जिटिएका कोही पनि नेताहरू छ भने उनीहरूलाई अहिले नै उनीहरूको परिवारले यसबाट पे ब्यान्डमा नोकरी नपाओस्। साथै जसको परिवारमा अघिबाटै 2-4 जना काम गर्ने सरकारी काममा जुक्त छ भनेदेखिलाई उनीहरूकै परिवारबाट फेरि उनीहरूलाई नै नियुक्ति गर्ने काम नगरियोस्। कारण आज यो लकडाउनमा मानिसलाई जुन अवस्था खराब छ, जुन आर्थिक अवस्थाको चपेटमा परेको छ, उनीहरूलाई त्यो घरको अलिक जेन्युन जो चाहिँ दुःख छ, घरमा कमाइदिने मान्छे छैन, त्यस्तोहरूलाई दिया जाओस् भन्ने हाम्रो सिपिएम पार्टीको माग छ। साथै जति पनि जिटिएसँग सम्बन्धित, जिटिए निकायसँग सम्बन्धित लिडरहरू छ, उनीहरूको परिवारलाई नोकरी यदि दियो भनेदेखिलाई त यहाँ त जरुर नै उनीहरूको विरोधमा हामीले एउटा जनसाधारणलाई, जनगणलाई यो बुझाउनु पर्छ कि यो चाहिँ जेन्युन मान्छेलाई दिएन, यसलाई चाहिँ जुङ्गा हेरेर भाग लाउने काम हुँदैछ र आफ्नो आफन्त चेप्ने काम हुँदैछ भन्ने कुरा त भन्नै पर्छ। यसले कुनै अन्यथा नलिएर हो सबैजना बेकारी छ, सबैजना दुःख छ, जम्मैको घरमा बेकारी छ, हरेक आँगनमा बेकारी छ, काम पाउनुपर्छ, तर कसैलाई उफ्री कसैलाई थुप्री जसलाई गर्नु चाहिँ हुँदैन भन्ने हामी बुझ्छौँ। र यसैले गर्दा फेरि पनि भन्दैछौँ अहिलेसम्म जुन अस्थायी कर्मचारीहरू छ, जुन 1988 सालदेखि काम गर्दै आएको, आज उनीहरूलाई पर्मनेन्ट गर्नु सकेको छैन। उनीहरूलाई पर्मनेन्ट गर्नुपर्ने जति बेला वामपन्थी सरकारको बेलामा 2009मा एउटा आदेश आएको थियो, सो आदेश को जियो नम्बर 1636 HHSPA/09 17 सेप्टेम्बर 2009मा जुन चाहिँ आदेश आएको थियो, डिएमलाई भनिएको थियो कि यसमा जो चाहिँ डिजिएससीमा जति पनि काम गर्नेहरू छ उनीहरूलाई रेगुलाइज गर्ने अधिकार डिजिएससीलाई छ, यसले नियुक्ति प्रोसेस सुरु गर। साथै 2 नम्बरमा लेखेको थियो जति पनि अरू पहिला चाहिँ 3472 जनालाई पहिला रेगुलाइज गर, त्यसको बादमा रहललाई फेरि धाप गरेर 3 पल्ट भित्रमा चाहिँ उनीहरूलाई पनि हामी पर्मनेन्ट गरौँ। त्यति बेला चाहिँ हाम्रोमा 5200 जम्मा गरेर अस्थायी कर्मचारी थिए र त्यो अस्थायी कर्मचारीलाई यो आदेश भएर पनि उनीहरूले नपाउनु कारण के छ र हामी के भनिरहेका छौँ भन्दा यो बेलामा चाहिँ के भन्दैछौँ भने जे होस् जस्तो होस् जुन अवस्थामा होस् यो अस्थायी कर्मचारीको भविष्य सुनिश्चित गर्नुपर्छ। यो कम होइन, 5-5 हजार मान्छे अगर यदि आज भविष्य यहाँ असुरक्षित भयो भने हामीले कसको लागि लडाइँ गर्दैछौँ, कसको लागि चाहिँ यत्रो ठुल्ठुलो कुरा गर्दैछौँ। 160 वर्ष भयो कि 10 वर्ष भयो, यहाँ 5000 मान्छेको नोकरीको व्यवस्था गर्ने हाम्रोमा पावर छ, सरकारले मानेको छ, अध्यादेश जारी गरेको छ, त्यसको बावजुद पनि के गर्नु आजसम्म भएको छैन। उनीहरूलाई दिनुपर्ने कुरा हो। र साथै यो पनि हामी भनेर जाँदैछौँ, अहिले पहिल्यै सुरु भइसकेको फेरि के भएर स्टेट गभर्मेन्ट 11 को बादमा केसमा गयो। केस गर्नु जाँदाखेरि
ती बिचारा यो सम्पूर्ण अस्थायी कर्मचारीहरू सबले 25-25 हजार रुपियाँ दिएर 25-25 हजार रुपियाँ दिएर कोर्टमा केस गरे। आजसम्म त्यसको निर्कोल के कसो भयो। र हामी के भन्दैछौँ भने यो 5200 अस्थायी कर्मचारीको भविष्य सुरक्षित गर्नुपर्छ। यस पार्टीको शहीद दिवसमा चाहिँ त्योहरूको भविष्य सुरक्षित होस्। साथै यो पनि आह्वान गर्छौँ किनभनेदेखिलाई अहिले घरि त्यही अफिसमा काम गर्ने जिटिएमै कार्यरत डिजिएससीमै कार्यरत तीहरू कर्मचारीको मृत्यु भयो। मृत्यु भएपछि घरमा कमाइदिने आमा बाउको मृत्यु भएपछि घरको अवस्था कति कठिन हुन्छ। त्यस्तो बेलामा ती अस्थायी कर्मचारीहरू गर्दै गरेकोहरूलाई या रेगुलर कर्मचारीहरू जसलाई चाहिँ काम पाउनु पर्ने डाइट एन्ड हार्नेस केसमा आजसम्म त्यो केस धरि कन्सिडर भएको छैन। र आज डाइट एन्ड हार्नेस केस हाम्रो लागि कन्सिडर होस् भनेर डाइट एन्ड हार्नेस डिप्राइभ पिपल एसोसिएसन बनाएर मान्छे उत्रिनुपर्छ। यो त लाज हो नि त हामीलाई। यो त हामीलाई लाज हो। जसको आफ्नो अभिभावकको मृत्यु भयो उसको सट्टामा काम पाउनुपर्छ। यो त सरकारको नियम छ। मानव अधिकारको अन्तर्गत पर्छ। उनीहरूले पाउनुपर्ने तर पाएको छैन। अझै मसित त धेरै त्यस्ता प्रुफहरू छ जसको घरको मान्छेलाई सिआरपीको गोलीले मर्यो, सिआरपीको गोलीमा मृत्यु भएको छ। यहाँसम्म कि शहीद दिवसको दिनमा ती मृत्यु भएका परिवारलाई सुनको अक्षरले लेखेर सर्टिफिकेट दिन्छ। के गर्नु त्यो सर्टिफिकेट अब जब यहाँनिर चाहिँ यो पे ब्यान्डका शिक्षकको नियुक्ति हुँदा उनको नामै आउँदैन, उनीहरूले मौकै पाउँदैन। अरू अस्थायी कर्मचारीलाई स्थायी गर्नुपर्छ भन्दा मौकै पाउँदैन। यो डाइट एन्ड हार्नेस केस आजसम्म मानिएकै छैन, चलाउनै भएको छैन। सोध्नु जाँदा त्यहाँ भन्छ यहाँबाट हुँदैन। कहाँबाट हुन्छ बताइदेऊ, कहाँबाट हुन्छ? सिपिएम पार्टी त यी दुःखमा परेकाहरूको लागि छ। अस्थायी कर्मचारीको पक्षमा सिपिएम पार्टी छ, पहिला पनि थियो, आज पनि छ, सधैँ लडाइँ गर्छ। साथै यो डाइट एन्ड हार्नेस केसमा जति पनि पर्खेर बसेका आफ्नो आमा बाउ भएका, आफ्नो गार्जेनलाई गुमाएका जति पनि सन्तानहरू छ त्यसको पक्षमा छौँ। हामी सोच्दैछौँ यसपालि अलिक शान्ति होस्। यसलाई लिएर हामी कलकत्तामा गएर फेरि हामी हाम्रो आफ्नो पार्टीको लयरसित बसेर यसलाई के गर्नु सक्छ, कसरी चाहिँ यसले काम पाउँछ। अरू ठाउँमा काम पाइरहेको छ, अरू मधेस खण्डमा दुनियाँले काम 5900 जनाले एकैचोटि उनीहरूले काम पाइरहेको छ टिचर्सहरूमा। तर तपाईँ र हाम्रो ठाउँमा भएको छैन। र यो शहीद दिवसको उपलक्ष्यमा सिपिएम पार्टीको पक्षमा हामी यो चाहन्छौँ जसरी होस् हाम्रो मान्छेको जीवन सुरक्षित हुनुपर्छ। खाली शहीद दिवसमा खदा लगाएर दुईटा मिठाई खुवाएर एउटा मोमबत्ती बालेर चाहिँ शहीदको सपना पुरा हुँदैन। र जसले मिडियामा पेपरमा भन्छ शहीदको सपना पुरा गर्छ, देखाउ त एउटा मान्छेलाई काम लगाएर, एकजना मान्छेलाई काम लगाएर देखाउ, अन्त हामी मान्छौँ। यत्रो मान्छेले आफ्नो ज्यान गुमाएको छ, आफ्नो श्रीमान गुमाएको छ, आफ्नो बाउ गुमाएको छ, आफ्नो आमा गुमाएको छ, आफ्नो छोरा छोरी गुमाएको छ। आज उनीहरूले काम पाउने बेलामा 10 दुनियाँलाई हात जोड्नुपर्छ। यो भन्दा विडम्बना के हुन सक्छ? यो विडम्बना, यो अत्याचारको विरोधमा सिपिएम पार्टी आह्वान गर्छ जनसाधारणलाई, जाग्नुपर्छ, भन्नुपर्छ। तपाईँले यो पालिको जुन चाहिँ पे ब्यान्डको शिक्षकहरू नियुक्तिको लागि कुरा, जुन प्राइभेट टिचर्सको नियुक्ति गर्ने कुरा भएको छ, त्यसमा जति जिटिएमा कार्यरत कुनै पनि अधिकारीको परिवारले काम पाए त्यसको विरोधमा हामी कोर्टमा केस गरौँ, हेरौँ त कस्तो के हुँदो रहेछ। फेरि हामी चाहदैनौँ कसैलाई अन्याय भएको, तर अन्याय भएको देखेर चुप्प लागेर पनि कसरी बस्नु? जति चुप्प लागेर बस्ने भए सिपिएम पार्टी हामीले गर्नै थिएनौँ। यसले गर्दाखेरि हामी सिपिएम पार्टी कार्यकर्ता आह्वान गर्छौँ, कार्यकर्ता सम्पूर्ण जनसाधारणको पक्षमा छौँ। यदि दरकार परेछ भने हामी जस्तै कठिन भन्दा कठिन कदम चाल्न पनि हामी तयारी छौँ भन्ने कुरा आज हामी अवगत गराउँछौँ।